सुन्ने कान छ त्यसले सुनो। हामी कतिका कान छ तपाईहरुको कान? हामी सबैको कानहरु छ है। परमेश्वरको वचनलाई हामीले सुन्नु पर्छ। प्रभु येशू यस संसारमा हरेक प्रकारका रोगहरु निको पार्दै र शहर शहर गाउँ गाउँमा प्रचार गर्दै हिँड्नुभयो। राज्यको सुसमाचार मानिसहरूलाई बताउँदै हिँड्नुभयो। अनि धेरै मानिसहरू उहाँको वचन सुन्नलाई आए र यहाँनिर धेरै हामीले हेर्यौं भने दिदी बहिनीहरू पाउँदछ है। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। मग्दलिनी भन्ने मरियम जसबाट 7 वटा भूत आत्माहरू निस्केका थिए है। र यहाँनिर हेरोदका कारिन्दा, यहाँ योनान र सुसन्ना र यस्ता धेरै दिदीबहिनीहरू पनि थिए, दाजुभाइहरू पनि थिए। र यसरी प्रभु येशूलाई उनीहरूले सगाइराखेका थिए। उहाँको शक्ति, उहाँको कामहरूलाई देखेर उहाँको सेवा गरिराखेका थिए। कतिले आफ्नो धन रुपियाँ पैसा उठाएर पनि परमेश्वरको राज्यको काममा सहायता गरेका थिए है। यहाँनिर अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। जब येशू प्रभु यसरी संसारमा मानिसहरूलाई परमेश्वरको राज्यको सुसन्देश बाँड्दै रोगी बिमारीहरू निको पार्दै हिँड्नुभयो। त्यसपछि ठुलो भिडहरू है, शहर शहरबाट गाउँ गाउँबाट येशू प्रभुको वचन सुन्नलाई त्यहाँ भेला भयो है। जब ठुलो भिड जम्मा भयो, शहर शहरबाट मानिसहरू उहाँ कहाँ आए। उहाँले तिनीहरूलाई एउटा दृष्टान्तमा परमेश्वरको वचनलाई प्रचार गर्नु है। ठुलो भिड शहर शहरबाट मानिसहरू उहाँ कहाँ आए। उहाँले तिनीहरूलाई एउटा दृष्टान्तमा भन्नुभयो। एकजना बिउ छर्न निस्क्यो है। एकजना बिउ छर्न निस्क्यो र त्यो बिउ छर्ने मानिसले छर्दा हुँदै केही बिउ चाहिँ बाटोतिर परे है। बाटाको छेउमा परे। ती बिउलाई मानिसहरूले खुट्टाले कुल्चिए र आकाशका चराचुरुङ्गीहरूले त्यो आएर खाइदिए है। अनि कोही बिउ चाहिँ ढुङ्गिनी जमिनमा परे, ती उम्रिने बित्तिकै सुके। र यहाँनिर 4 किसिमका जमिन अथवा बिउ छरेको एउटा दृष्टान्त हामी पाउँदछौँ। आज मैले विषय ल्याएको यसकै हेडिङ हो, विषय बिउ छर्नु है। बिउ छर्नु। आज हामी कुनै पनि अन्न पानी फल फूल साग सब्जी हैन, गेडागुडी सबैको बिउ छरिन्छ। अनि त्यो छर्यो भने चाहिँ उम्रिन्छ, नछरेसम्म त्यो उम्रिँदैन है। र जब त्यो बिउ छर्नको लागि हामीले त्यस्तै बाँझो झारमा गएर छर्दैनौँ। पहिला त्यसलाई खनखोरस गर्छौँ हैन, अनि जोत गर्छौँ र त्यहाँ भएको झार कसिङ्गरहरू उठाएर फाल्छौँ। अनि त्यसपछि हामीले बिउहरू छर्छौँ। हामी सबै किसानी काम गर्ने मान्छे, हामी सबैलाई थाहा छ यसको बारेमा, धेरै ज्ञानहरू छ। र येशू प्रभुको समयमा पनि यस्ता धेरै व्यक्तिहरू येशू प्रभुको सुसमाचार सुन्नलाई आए।
सहरबाट गाउँबाट र तिनीहरू पनि किसानहरू थिए। उनीहरूलाई सजिलोसँग बुझ्ने भाषा, त्यसको अर्थ र उनीहरूले आफैले गरेको व्यवहार अथवा कामहरूलाई उनीहरूले बुझ्न सक्ने। आज हामी परमेश्वरको वचन प्रभु येशूले यति सरल रूपमा, यति साधारण तरिकाले मानिसहरूलाई बुझाउनु है, एकदमै ठुला शब्दहरूमा होइन, हामीले नबुझ्ने शब्दहरूमा पनि होइन है, तर एकदमै साधारण, तर उहाँको भित्र चाहना चाहिँ, इच्छा चाहिँ परमेश्वरको सत्यताको बारेमा मानिसलाई बताउनु है, मानिसलाई बुझाउनु, मानिसहरूले जानेको उहाँ चाहनु। र एउटा ठुलो भिड येशूको वरिपरि आए, मानिसहरू है भेला भयो। अनि ती मानिसहरूलाई प्रभु येशूले हेर्नुभयो है, अनि उनीहरूलाई चाहिएको कुराहरू यहाँनिर प्रचार गर्दै हुनुहुन्छ। र उहाँले भन्नुभयो ती मानिसहरूलाई, उनीहरू छक्क परे। एउटा बिउ छर्ने व्यक्ति बिउ छर्न निस्क्यो है, अनि त्यो बिउ छर्ने व्यक्तिले जब छर्दाखेरि कोही बिउ चाहिँ बाटोतिर पर्यो, कोही बिउ चाहिँ ढुङ्गेनी जमिनमा पर्यो, कोही बिउ चाहिँ झाङ र झारपात भएर काँडाहरूको हैन झाङभित्र पर्यो, कोही चाहिँ असल जमिनमा पर्यो, जसको सुन्ने कान छ त्यसले सुन्नुस्। यति भन्नुभयो। त्यसपछि त्यहाँ वचन सुन्ने मानिसहरू एकदमै छक्क परे। त्यो भन्दा उनीहरूले बुझेनन् भन्न खोजेको कुरा के हो। येशू प्रभुले एउटा कुरा, असल कुरा बुझाउनको लागि दृष्टान्त, उखान, उदाहरणहरू बताएर उहाँले प्रचार गर्नु हुन्थ्यो, ताकि मानिसहरूले बुझ्न सकुन्। 9 पदमा हामीले हेर्यौँ भने उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे है। जब येशू प्रभुले यो बिउ छर्ने उखान भिडलाई, मानिसहरूलाई प्रचार गर्नुभयो, यो सबैले सुने तर बुझेनन्। वचन त सुने तर उनीहरूले बुझेनन्। स्वयं उहाँका चेलाहरूले पनि बुझेनन् है। येशू प्रभुले भन्नुभएको वचनलाई, भिडहरू त त्यहाँ धेरै ठुलो थियो, तर उहाँ सँगसँगै हिँड्ने 12 चेलाहरूले पनि येशू प्रभुले यो भनेको वचनलाई, प्रचार गरेको कुरालाई बुझेन र उनीहरूले सोध्छन् यो दृष्टान्तको अर्थ तपाईले अहिले जुन भन्नुभयो यसको अर्थ के हो है। आज धेरै मण्डलीमा आउने विश्वासीहरू पनि यस्तै हुन्छ है। आज धेरै मानिसहरूको बीचमा परमेश्वरको वचन छरिन्छ, रोपिन्छ है। अब यहाँनिर हामीले हेर्यौँ भने हामीले आज जो वचन सुन्दैछौँ यो चाहिँ हामीले बारीमा छर्ने अहिलेको बिउको बारेमा प्रभुले बुझाउनको लागि भनेका पनि आज पनि हामीले यही कुरा यसरी बुझ्छौँ। अहिले हैन तोरी छर्ने बेला आएको छ हैन, हामीले हाम्रो बारीहरू पाको सफा गरेर तोरी छर्छौँ हैन। धेरै कुराहरू सागपात लगाउने समय हो, आलु लगाउने समय, रोप्नको लागि जब हामी छर्छौँ अनि त्यसबाट उम्रिन्छ।
र त्यतिखेरको मानिसहरूले किसानहरू भएको कारणले उनीहरूले बुझ्नको लागि उहाँले यो उदाहरण भन्नुभएको थियो। तर उहाँले बुझाउन खोजेको थियो परमेश्वरको वचनलाई है। जब हामीले चेलाहरूले भने यसको अर्थ के हो, येशू प्रभुले भन्नुभयो एकजना बिउ छर्नलाई बिउ छर्ने व्यक्ति निस्क्यो र त्यो व्यक्तिले बिउ छर्यो अनि त्यो बिउ छर्दाखेरि 4 प्रकारको ठाउँमा पर्यो हैन। एउटा बिउ चाहिँ बाटाको किनारतिर पर्यो, अर्को चाहिँ ढुङ्गिनी जमिनमा पर्यो, अर्को चाहिँ झाङमा पर्यो, अर्को चाहिँ असल जमिनमा। जसको सुन्ने कान छ त्यसले सुनोस् न। सुन्दाखेरि चेलाहरूले पनि बुझेन यसको अर्थ है। तर तपाईँ हामीले कतिचोटि धेरैचोटि प्रचार गरिसकेको खण्ड हो है। र तपाईँले मण्डलीमा पनि सुन्नुभयो, आयलुनमा पनि कतिचोटि प्रचार गरियो। तर हामीले जुन खण्डबाट प्रचार गरे पनि हरेक समय यो नयाँ तरिकाले परमेश्वरको वचन हाम्रो माझमा आउँछ। वचनको खण्ड त्यही भए पनि प्रकाश पवित्र आत्माको अगुवाईमा हामीलाई अझै अर्कै तरिकाले फेरि परमेश्वरको वचन बुझ्नलाई, परमेश्वरको वचन मनन गर्नलाई र त्यो वचनले हाम्रो जीवनमा अझै नयाँ प्रकारले छुएको हामी महसुस गर्छौँ, आशिष पाएको महसुस गर्छौँ। वचन जति प्रचार गर्दा पनि यो हाम्रो लागि नयाँ नै हुन्छ है। त्यसकारण ती चेलाहरूले पनि यो बुझेनन्, उनीहरूले अनि 11 पदमा यसको अर्थ हामी पढ्दै जान्छौँ। जब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन के हो। आज हामीले परमेश्वरको वचन हाम्रो बीचमा, हाम्रो मण्डलीमा, हाम्रो यो झुण्डमा हामी छर्दैछौँ। मसँग यहाँनिर परमेश्वरको वचन छ। परमेश्वरले यसरी छर्नुभयो, हालेलुया हालेलुया हालेलुया। परमेश्वरको वचन यसरी आयो हाम्रो माझमा, हालेलुया हालेलुया। यो परमेश्वरको वचन है। बिउ चाहिँ परमेश्वरको वचन। आज परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा छरिएको छ। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन्। यसको अर्थ जब हामीले वचन छर्यौं, सबैले त्यो वचनलाई ग्रहण गर्न सक्दैन, कतिले विश्वास गर्न सक्दैन हैन। यहाँनिर बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरुन् भनेर नबाँचुन्, अनि दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ है। वचन त प्रचार भयो, वचन छरियो उनीहरूको जीवनमा, तर उनीहरूले विश्वास गर्न नसकुन्, विश्वास गरेर यिनीहरूको आत्मा नबचोस् भनेर शैतान दियाबलसले उनीहरूलाई वचन बुझ्न दिँदैन, सुन्न दिँदैन, विश्वास गर्न दिँदैन। यो चाहिँ बाटोको छेउमा परेको बिउ है। अनि त्यसमा चराचुरुङ्गीहरू आएर त्यो बिउलाई खाइदिए र त्यो जाग्न पाएन। त्यो बिउ जस्तो छरियो चराचुरुङ्गीले आएर खाए हैन, र ऊ चाहिँ उसमा विश्वास आएन। अनि यो चाहिँ दियाबल शैतान तपाईँ र हाम्रो पछि परमेश्वरको वचन नबुझ्नलाई, ग्रहण नगर्नलाई, विश्वास गर्न नदिनलाई शैतानले हरेकसँग यो प्रकारको एउटा षड्यन्त्र गर्दछ। विश्वासीहरू आज कतिचोटि हामीले परमेश्वरको वचन सुन्छौँ तर हाम्रो विश्वास त्यो प्रकारको बलियो हुँदैन है। र
त्यो चाहिँ दियाबलसले आइदिन्छ। आज धेरैले हामीले परमेश्वरको वचन सुनाएका छौँ, सुसमाचारको वचन हरेक मानिसहरूलाई, भिडहरूलाई, ठुला ठुला हामी क्रुसेडहरू क्रिसमसमा ठुलो र्याली गर्छौँ, मानिसहरू थुप्रैलाई बोलाएर परमेश्वरको वचन प्रचार गर्ने यस्ता कार्यक्रमहरू वचन त प्रचार गरिन्छ, तर ती व्यक्तिहरूले सुन्दैनन्, त्यस्ता विश्वास गर्दैनन् हैन। दियाबलसले उनीहरूले विश्वास नगरून्, यिनीहरू नबाँचुन् भनेर उनीहरूको हृदयमा त्यो वचनलाई बस्न दिँदैन, त्यो वचनलाई विश्वास गर्न दिँदैन। अनि त्यो वचन भनेको बिउ भनेको वचन हो। अब हामीले बुझ्नु पर्यो। तपाईलाई सम्झनाको लागि आज परमेश्वरको वचन तपाईको माझमा छरिएको छ है। तपाईले थाहा पाइराख्नु भएको होस्, विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। बाटाको छेउमा खसेको बिउ, बाटो साह्रो हुन्छ है। कहिले मान्छे हिँडिराखेको बाटोहरू वरिपरि बारी जोत्नु पर्यो, त्यो जोतिँदैन, साह्रो हुन्छ है, एकदमै खाँदिएको हुन्छ। अनि परमेश्वरको वचन सुन्नलाई उनीहरूको हृदय कठोर हुन्छ। कठोरताले चाहिँ साह्रो, एकदम कठोर हृदय भएको कुराहरू बुझाउँछ है। यसले उसको कठोर हृदय हुन्छ। तिमीले भने पनि म तिम्रो भनेको वचन सुन्ने, म तिमीले भनेको वचनलाई पत्याउने, यस्तो कुराहरू आउँछ है उसको जीवनमा। किन भन्दाखेरि शैतानले त्यो वचन नबुझोस् भन्ने उसले चाहन्छ। अनि त्यो व्यक्ति घमण्डी हुन्छ है, घमण्डमा लिएको हुन्छ। अनि यसले परमेश्वरको वचनको बेवास्ता गर्छ। सुने पनि हैन, वचन भने पनि उसलाई केही मतलब छैन, कुनै चासो नभएको, आधी आधी हुन्छ। बाटोतिर, बाटाको किनारमा परेको बिउ छ। आज कति विश्वासीहरू, मानिसहरू यस्तै प्रकारको छन्। परमेश्वरको वचन छरियो, येशू प्रभुले ठुलो भिडलाई यही कुरा भन्नुभयो है। एउटा बिउ छर्ने व्यक्ति, बिउ छर्ने निश्चय, त्यो चाहिँ येशू प्रभुले त्यति ठुलो भिडलाई यो सन्देश उनीहरूको हृदय कठोर, घमण्डी, बेवास्ता, कुनै चासो नभएको व्यक्ति चाहिँ बाटोतिर परेको बिउ अथवा त्यस्तो साह्रो कठोर भएको जमिन जस्तो परमेश्वरको वचनलाई स्वीकार गर्न नसक्ने, ग्रहण गर्न नसक्ने, विश्वास गर्न नसक्ने आज त्यस्ता धेरै व्यक्तिहरू परमेश्वरको वचन प्रचार गरिन्छ, हरिन्छ, तर शैतानले आएर उनीहरूबाट त्यो वचनलाई, किनभने उसको जीवन थाहा छ शैतानलाई, उसको हृदय थाहा छ, उसको कठोरता, घमण्डता सबै कुरा थाहा छ। त्यसकारण उसले त्यो वचनलाई स्वीकार गर्न सक्दैन। अनि त्यो शैतानले आएर त्यो वचनलाई खोसेर लैजान्छ है। एक किसिमका मानिसहरू आज संसारमा यस्तो प्रकारका मानिसहरू हुन्छन् भनेर उहाँले बुझाउन खोज्नुपर्छ। त्यतिखेरका मानिसहरू खेतीपाती गरेर उनीहरूलाई थाहा भएका व्यक्तिहरू थिए। यहाँनिर बिउ छर्नको उखानद्वारा उहाँले बताउनु। दोस्रो किसिमको यहाँनिर बिउ 13 पद हैन, ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरू विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको घर कोही चाहिँ बिउ यस्तो ठाउँमा पर्यो, त्यो चाहिँ ढुङ्गेनी जमिनमा पर्यो है। अनि ढुङ्गेनी जमिनमा तल ढुङ्गा हुन्छ, तर माथि चाहिँ अलिअलि माटो हुन्छ है।
अनि छर्यो भने त्यो बिउ जाग्छ। त्यसरी नै यहाँनिर ढुङ्गेनी जमिनमा छरिएको बिउ चाहिँ जाग्छ र त्यो जाग्छ एकदमै देख्दाखेरि राम्रो भएको जस्तो देखिन्छ है। केही समय त्यो एकदम राम्रो होला जस्तो देखिन्छ, तर हामीले हेर्दै जाँदा बिस्तारै चाहिँ ओइलाउँदै पनि जान्छ है। पहिला मौलाउँदै आयो तर पछि ओइलाउँदै गयो। किन ओइलाएको भनेर हेर्दाखेरि तर उसको जरा गहिरोसम्म जाने ठाउँ पाएन। ढुङ्गिनी जमिनको ढुङ्गामा लाग्यो, फैलिन पाएन अनि त्यो सुक्यो, ओइलायो। यसको अर्थ चाहिँ आज मण्डलीमा अथवा कति मानिसहरूको बीचमा परमेश्वरको वचन प्रचार गरिन्छ र परमेश्वरको वचनलाई सुन्छन्, मानिसले ग्रहण गर्छन्, सत्य हो भनेर विश्वास गर्छन् र उनीहरू मण्डलीमा एकदमै उत्साहित पनि हुन्छन् है, मण्डलीमा खुसी पनि हुन्छन्। अब के गर्छ है यसले भन्ने जस्तो पनि मण्डललाई देखाउँछन् र पास्टरलाई पनि खुसी बनाउन चाहन्छन् हैन। कहिले यस्तो धेरै उत्साहित भएर देखाउने व्यक्तिलाई हामी पास्टरहरूले पनि धेरै कुराहरू बुझ्नुपर्छ है। हामी एकदमै उनको उत्साहितपनालाई तुरुन्तै देख्न सायद हामी तुरुन्तै विश्वास गरेर धेरै कुराहरू हामी जिम्मेवारी पनि दिन सक्छौँ। पछि यसले समस्या ल्याउँछ है। यो ढुङ्गियानी जमिनमा परेको यो बिउ चाहिँ एकदमै मौलाउँछ, बढ्छ, उत्साहित हुन्छ, विश्वास गर्छ। केही समय चाहिँ एकदमै असल हुन्छ। शनिबार पनि सबैभन्दा छिटो सङ्गति आउँछ, दशवांश दिने कुराहरू पनि दिन्छ। म के सहायता गर्नुपर्ने म छिट्टो गर्छु भनेर एकदमै आतुरी गर्छ हैन। यस्ता अरू धेरै कुराहरूमा एकदमै सक्रिय भएर आउँछ। तर जब कुनै परीक्षा आउँछ उसको जीवनमा हैन, परीक्षा कुनै लोभ्याउने कुराहरू अथवा संसारका कतिपय गतिविधिहरू, संसारले गर्ने क्रियाकलापहरू त्यो बीचमा जान्छ। कसैको भनाइ, कसैले उसलाई चाहिँ हैन विश्वास गरेकोमा विरोध गरेको हुन सक्छ, उसलाई यसमा लाग्न हुँदैन भन्न सक्छ, अरू धेरैले दबाब दिन सक्छन्। यस्तो परीक्षा आयो भने यस्तो व्यक्ति फेरि फर्केर संसारतिर जान सक्छ है। यस्ता विश्वासी, यो चाहिँ ढुङ्गेनी जमिन है। यस्तो विश्वासी जसले विश्वास गर्यो, खुसी भयो, ग्रहण गर्यो, परमेश्वरको वचन सत्य हो भन्ने प्रकारको एकदमै उत्साहित भयो। केही समय अरू मानिसलाई पनि उत्साह दियो हैन, तर लामोसम्म यो विश्वासी टेक्न सकेन, किनभने यसको जरा चाहिँ छैन है। ढुङ्गेनी जमिन। आज कति विश्वासीहरूको जीवन चाहिँ त्यस्तै प्रकारले पतित भएर पछि हटेका छन् है। उनीहरू निसासिएका छन्। उनीहरू पहिला उत्साहित भए तर अहिले नै आफै फेरि लाजमर्दो प्रकारको जीवन जिएका छन् हैन। यो ढुङ्गेनी जमिनमा परेको बिउ छ। आज धेरै यस्ता विश्वासीहरू केही समयको लागि मात्रै विश्वास गरेर एकदमै खुसी देखाउने व्यक्तिहरू हामीले पाउँदछौँ है। परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। जब परीक्षा आयो, सानो कुरा के आयो भनेदेखि उनीहरू त्यो विश्वासबाट पछि हट्यो। कसैले प्रलोभन देखायो, लोभ देखायो, डर धम्की देखायो हैन, यस्ता थुप्रै विरोधहरू आयो भने त्यस्ता व्यक्तिहरू पछि हट्छन् अनि त्यो ठुलो पतन हुन्छ है। यसकारण दोस्रो किसिमको बिउ चाहिँ यस्तो हो है। अनि तेस्रो किसिमको बिउको अर्थ 14 पद हेर्नुहोस् त। काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल फल्न
पाउँदैनन् हैन। तेस्रो किसिमको बिउ चाहिँ परमेश्वरको वचन त सुने ती व्यक्तिहरूले है र एकदमै खुसी भए, उत्साहित भए, त्यो चाहिँ झाङमा परे अनि त्यो चिस्यानी भएको कारणले त्यो बिउ त जाग्यो है, लक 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 हुँदै निस्कियो हैन। त्यसको चाहिँ ठुलो बोट बिरुवा फलहरू हाँगाबिँगा निस्किन्छन्, त्यो चाहिँ एक्लै सुत्त निस्क्यो, अग्लो पनि भयो है। हामी खेती गर्नलाई थाहा छ। अनि यस्तो व्यक्तिहरू चाहिँ मण्डलीमा पनि आउँछन्, विश्वास छोड्दैन, विश्वासमा बनिराख्छन्, तर जहिले पनि यिनीहरूको जीवन के हुन्छ? गनगने जीवन हुन्छ, सन्तुष्टि नहुने, खुसी नहुने, अरूलाई उत्साह दिन नसक्ने, मण्डलीको सेवालाई अगाडि बढ्ने कुराहरूमा हौसला नदिने, जहिले पनि कुराहरू गर्दाखेरि एकदमै निराशका कुराहरू मात्रै गर्ने हैन, समस्याका कुराहरू मात्रै गर्ने, निराशिने के है, संसारका कुराहरू विश्वास गरियो, ठग्न पाइएन हैन, ढाँट्न पाइएन, धन कमाउन पाइएन हैन, यो गरेको भए हुन्थ्यो, यसमा लागेर यो भयो, अब सङ्गति नजाउँ भने पनि लागिहाल्यो, इष्टमित्रले पनि के भन्लान्, फेरि छोड्यो भने छोड्न पनि मिलेन, मण्डली गएन भने पास्टरहरूले के भन्छन्। त्यसकारण एउटा झुन्डेको जीवन के हैन, निशासिने जीवन। आज यस्तो मण्डलीमा कति विश्वासीहरूको जीवन निराश है, चिन्ता फिक्रीले सुख विलासको आनन्द चयनको कुराहरू खोज्ने हैन, धन खोज्ने अनि यस्ता धेरै आनन्द सुख विलासका कुराहरू खोज्ने हो संसारमा हैन। हामी पहिला पुरानो जीवनमा जिएको बानीलाई फेरि सम्झिने, यो बाटो पनि मेरै, उ बाटो पनि मेरै गर्ने कुरालाई पनि सम्झिने हैन, यो सबै त्यो चाहिँ झाङमा परेको गर्न पर्यो। उसको जीवनमा फल फल्दैन है। एउटा क्रिस्चियन जीवन बढ्नु पर्ने, बढ्न त पर्यो, यो बढ्न उसको जीवनमा फल चाहिँ लाग्दैन, फल लाग्दैन र उसले फल फलाउन पनि सक्दैन। एउटा सधैँभरि मण्डलीमा केही गरौँ, दाजुभाइ दिदीबहिनीहरू भनेर सम्झाउँदा पनि कहिले पनि सकारात्मक कुरा नल्याउनु, त्यो सल्लाहमा सहमति नहुने, फेरि यो क्याम्प आउन लाग्यो, पैसा उठाउनु पर्यो, पास्टरले पैसा उठाउने भनेको छ, अब के गर्ने हैन। अनि कसैले आशा मात्रै गर्ने हैन, मलाई कसैले सहायता गरेन, मलाई कसैले हेरेन, यति वर्षको पुरानो विश्वासीमा भइसके है। र यिनीहरू सङ्गति आउन छोड्दैन, सङ्गति आउँछन्, सङ्गतिबाट जान्छन्, तर जीवन फलदायक छैन हैन। यिनीहरू गनगन, विरोध, आलोचना, पास्टरको विरोध हैन, पास्टरले गरेका कति कुराको हैन त्यसको आलोचना र यस्ता धेरै कुराहरू गरेर खुसी जीवन हुँदैन त्यो व्यक्ति हैन, एकदमै निराश जीवन त्यसरी नै बितिराखेको हुन्छ। यो चाहिँ फल नफलाउने र जागेर बोट भइरहने फल वा बोट है। आज यस्तो धेरै मण्डलीमा हुन सक्छ है। अनि चौथो किसिमको बिउ चाहिँ 15 पदमा हामी पाउँछ है। र असल जमिनमा पर्ने चाहिँ तिनीहरू जसले वचन सुनेर निष्कपट भला हृदय त्यसलाई जोगाइराख्छन्, धैर्य साथ फल फलाउँछन् हैन। चौथो किसिम मण्डली हामीले हेर्दाखेरि एउटा बारी जस्तै हो। तपाईले अहिले बुझ्नुभयो मैले भन्दै गरेँ, यो चाहिँ एउटा जमिन हो मण्डली। हामी सबै यो जमिन, अनि यहाँ परमेश्वरको वचन छरिएको छ। अनि यो परमेश्वरको वचन हामी कस्तो प्रकारको जमिनमा यो पर्यो, तपाईँ र मेरो हृदय कस्तो जमिन छ है। अनि
बेवास्ता वचनलाई नपत्याउने, वचनलाई विश्वास नगर्ने, मण्डलीमा जति भने पनि ठिकै छ, आमा बुवा गइहाले, म पनि अब नगई भएन, तर म विश्वास गर्दिनँ, हैन? यस्ता धेरै प्रकारको विचारहरू लिइराख्ने व्यक्तिहरू चाहिँ बाटोतिर परेको, विश्वास नआउने, ग्रहण गर्न नसक्ने प्रकारको हृदय हामीसँग छ भने यो ठिक होइन है। हामी यदि बाटोतिर परेको जस्तै बिउ चाहिँ हाम्रो जीवनमा परेर हामीले वचनको केही समय एकदमै उत्साहित भयौँ, होइन? र आज पुरानो हुँदै अलिक बढ्दै हामी चाहिँ धेरै दिन बित्दै जाँदा हामी ओइलाइराखेका छौँ, सुकिसकेका छौँ। कुनै परीक्षा, कुनै प्रकारको डर, धम्की, आलोचना, विरोध समाजबाट आउँदा, अरू कुराहरूबाट आउँदा हामी विश्वास छोडेर पतित भएका छैनौँ। हामीले आज हाम्रो हृदयलाई जाँचौँ, यस्तो प्रकारको जीवन मण्डलीमा हामी जिराखेका छौँ भने त्यस्तो प्रकारको जमिन ध्यानमा परेको बिउ जस्तो परमेश्वरको वचन हामीमा छरियो। यो वचन सत्य हो भन्ने कुरा त थाहा छ, यो वचन एकदमै असल हो भन्ने कुरा पनि थाहा भयो, विश्वास गर्यौँ। तर हामी बढ्दै जाँदा, पुरानो हुँदै जाँदा यो वचनले हाम्रो जीवनमा खुसी ल्याएको छैन, आनन्द ल्याएको छैन, शान्ति ल्याएको छैन। हामीले एकअर्कालाई उत्साह दिन सक्दैनौँ। जहिले पनि गनगन, जहिले पनि विरोध, जहिले पनि एउटा निराशको जीवन, होइन? पुरानो भए पनि कतिचोटि नयाँ नयाँ आउने विश्वासीहरूलाई पनि, होइन, उनीहरूको जीवन, त्यो व्यक्तिहरूको जीवन देख्दाखेरि यी विश्वासीहरूको पनि त यस्तो छ भने के विश्वास गर्ने, यस्तो फल नदायक, होइन? फल नभएको के फल भनेको चाहिँ आत्मिकतामा बढेको व्यक्ति 15 पदमा चाहिँ असल जमिनमा परेको बिउ चाहिँ त्यो व्यक्ति आज मण्डलीमा जसले वचन सुने, विश्वास गरे, सम्पूर्ण जीवन समर्पण गरे र आज सेवकाईको निम्ति आफ्नो जीवन नै दिए। हरेक दुःख सुखमा उनीहरू प्रभुको लागि दुःख गर्न तयारी छन्, सहनको लागि तयारी छन्, हरेक ठाउँमा सहयोग गर्न तयारी छन्। आफ्नो, होइन, लगानीबाट पनि प्रभुको सेवा गरेका छन्, अरूलाई हौसला दिएका छन्। मरेका आत्माहरू, दुष्ट आत्मा लागेकाहरू, रोगी बिमारीहरूलाई भेट्न जाने कुराहरूदेखि टाढा टाढा उनीहरूलाई उत्साह दिने कुराहरू, होइन? यो चाहिँ फलदायी जीवन। हालेलुया, हालेलुया। फलदायी जीवन जसले वचन सुनेर, है, विश्वास गरे, खुसी भए, आफूले पाएको उद्धार र मुक्तिलाई बचाइराखे। म जस्तै अरू व्यक्तिले पनि मुक्ति पाउनुपर्छ भनेर उनीहरू एकअर्कालाई हौसला दिन, जो निराश भएको व्यक्तिलाई उत्साह दिन, दुःखमा परेको व्यक्तिहरूलाई सान्त्वना दिन, होइन? एउटा गवाहीको जीवन, फलदायी जीवन, विश्वासी जीवन, हरेक नमुनाको जीवन, समाजमा, मण्डलीमा जे गर्दा पनि हामी यसरी गरौँ भनेर पास्टरलाई, अगुवालाई उत्साह दिने, हो यति गरे हुन्छ, हामीले मण्डललाई बढाउनुपर्छ भनेर उत्साह दिने असल जमिनमा परेको त्यस्ता विश्वासीहरूले मण्डली वृद्धिको लागि काम गर्छ। धैर्य साथ कुनै कुराहरू आउँदा आतिदैन, धैर्यताका साथ, बुद्धिमानीका साथ यी सबै कुराहरू परमेश्वरको योजना, परमेश्वरको इच्छालाई पछ्याउँदै अरूलाई उत्साह दिँदैन, होइन? फलदायी जसको जीवन देखेर, जसको उसको जीवनका सबै कुराहरू देखेर मानिसहरू प्रभावित हुन सक्छ, मानिसहरूले परमेश्वरलाई चिन्न सक्छन्। एउटा उत्साहको जीवन, त्यो चाहिँ फलदायी जीवन, है? असल जमिनमा जसले धैर्य साथ फल। 4 किसिमका आज हामी धेरै असल जमिन, काँडाको झाङमा परेका बिउ तिनीहरू जसले वचन सुन्छन्, विश्वास गर्छन्, तर संसारको चिन्ता, धन दौलत, सुख विलास आदि आदिका कुराहरू सम्झेर उनीहरू विश्वासिन्छन्, तिनीहरूले फल फलाउन सक्दैनन्। असल जमिनमा परेको बिउ तिनीहरू हुन् जसले वचन सुन्छन्, पालन गर्छन्, जस्तो सुकै अवस्था आए पनि स्थिर रहन्छन्। उनीहरूले धेरै आत्माहरू बचाउँछन्, इमानदारी हुन्छन्,
धेरैको लागि गवाई र नमुना बन्छन् र मण्डलीलाई उत्साह दिएर अझै अघि बढाउँदै जान्छ। ती चाहिँ जीवित, जब त्यस्ता व्यक्तिहरूको मण्डली हुन्छ अनि त्यो मण्डली जीवित मण्डली हो। हालेलुया, हालेलुया। त्यो मण्डली चाहिँ जीवित मण्डली हो। आफू पनि जीवित छन् र मण्डलीलाई पनि जीवित राख्छ। आज परमेश्वरले चाहनु भएको चाहिँ त्यो मण्डली हामी परमेश्वरको वचन त सुन्यौं, परमेश्वरको वचन हाम्रो जीवनमा हामीले पायौं, तर वचनलाई हामीले कसरी लिइराखे यो विशेष गरी यो छरी त्यो चाहिँ प्रभु येशूले आज तपाईँ र मलाई यो वचन दिनुभयो। वचनलाई तपाईँ र मैले कसरी लिएका छौँ, कसरी ग्रहण गरेका छौँ, कस्तो प्रकारले विश्वास गरेका छौँ, हाम्रो विश्वासको आशा कसरी अगाडि बढाइराखेका छौँ, आज यो कुरा हामीले बुझ्नु पर्छ। मत्ती रचित सुसमाचार त्यसको 7 अध्यायको 24 र 27 पदमा, 24 देखि 27 मा हामीले हेर्यौं भने यहाँ मत्ती त्यसको 7 अध्यायको 24 देखि 27 मा हेर्यौं भने यहाँनिर दुईजना व्यक्तिको बारेमा बताइएको। दुईजना व्यक्तिलाई प्रभु येशूले उदाहरणमा भन्नुभयो है। यसकारण जसले मेरा यी वचनहरू सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो, बाढी आयो, हुडी चल्यो, त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हालेलुया, हालेलुया। यहाँनिर दुईवटा उदाहरण प्रभु येशूले भन्नु, जसले वचन सुनेर पालन गर्छ। के गर्छ? वचन सुनेर पालन गर्छ। पालन गर्नु भनेको त्यो वचनलाई मान्नु, त्यो वचन अनुसार जिउनु, त्यो वचनलाई आफ्नो जीवनमा व्यवहारमा ल्याउनु भनेको पालन गर्नु। त्यो व्यक्ति जसले वचन सुनेर पालन गर्छ, वचन अनुसार जिउँदछ, वचन अनुसार वचनको डर, वचनमा एकदमै आफूलाई तयारी गर्दछ, त्यो एउटा बुद्धिमान मानिस हो रे। प्रभु येशूले त्यसलाई भन्नुभयो, जसले आफ्नो घर चट्टानमाथि बनायो, त्यो चट्टानमाथि बनाएपछि ठुलो आँधी, हुडी, बतास, पानी आउँदा पनि त्यो घर ढलेन। यसको मतलब त्यो विश्वासीलाई भनेको हो, फेरि घरको कुरा होइन। दुईजना विश्वासीलाई यहाँ उदाहरण दिएको छ। एउटा विश्वासी जसले वचन सुन्छ, पालन गर्छ, त्यो चाहिँ एउटा बुद्धिमान मानिस जस्तो, जसले आफ्नो घर चट्टानमाथि बनायो है। उसलाई यहाँनिर पानी, बाढी, हुडी, बतास यी सबै एउटा विश्वासीको जीवनमा आउने परीक्षाहरू, धोकाहरू, समस्याहरू हैन, विभिन्न कुराहरू हाम्रो जीवनमा आउँछन्, हामीलाई ठोक्कर दिन्छ हैन। हामी चाहिँ साहसी हुनुपर्छ, यस्तो भएको हामी चाहिँ उत्साहित हुनुपर्छ। एउटा बलियो विश्वासी जब वचनलाई हामीले सम्झेर घोषणा गर्नुपर्छ। प्रभुले मलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले मलाई त पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा म तँलाई छोड्ने छैन, म तेरो साथमा छु। हामीले वचन घोषणा गर्नुपर्छ। हाम्रो जीवनमा यस्तो अवस्थाहरू आयो भने है, जस्तो सुकै परीक्षा, जस्तो सुकै समस्या, जस्तो सुकै कठिनाइ, जस्तो सुकै खाँचो अभाव आए पनि हामी चाहिँ विश्वासमा बलियो भएर रहनुपर्छ। जसले चट्टान भनेको चाहिँ बलियो चट्टानलाई, यसै कारण उहाँले भन्नु, त्यो चट्टान चाहिँ बलियो हुन्छ, त्यो सितिमिति फुट्दैन, खस्दैन हैन, ढल्दैन, पहिरो पनि जाँदैन, त्यो चाहिँ बलियो भएर रहन्छ। त्यसरी नै वचन पालन गर्ने व्यक्ति हुनुपर्छ भनेर मण्डलीलाई आज उहाँले भन्दै हुनुहुन्छ। र यसको जस्तो सुकै
परीक्षा, जस्तो सुकै आँधी बेरी, जस्तो सुकै दुःख पीडा, जस्तो सुकै समस्या आउँदा पनि ऊ चाहिँ आफ्नो विश्वासमा बलियो भइरहन्छ। उसलाई सतावट आओस्, बाधा आओस्, विरोध आओस्, हैन, जस्तो सुकै जेलै जानु परोस्, हैन, भनाइ खानु परोस्, पिटाइ खानु परोस् प्रभुको खातिर भने पनि त्यो व्यक्ति बलियो छ भनेदेखि त्यो बुद्धिमान मानिस हो। त्यो चट्टानमाथि बसालिएको घर जस्तै, त्यो कहिल्यै पनि ढल्ने छैन है। त्यो घरमाथि बजारियो, त्यो घर ढलेन है। यो पढ्नु हो। अर्को एउटा व्यक्ति छ जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैन, जसले मेरा यी वचन सुनेर पालन गर्दैन, व्यवहारमा ल्याउँदैन, त्यस अनुसार जिउँदैन भने त्यो व्यक्तिलाई यहाँनिर एउटा मूर्ख मानिससँग उहाँले तुलना गर्नुहुन्छ। मूर्ख मानिस जस्तो जसले आफ्नो घर बालुवामाथि बनायो है। पातु खोलामा घर बनायो भने कस्तो हो हैन, बालु खोलेर राम्रो घर बनाएर बस्यो भने सुन्दर बनायो हैन। तर जब बर्खा आयो, पानी हल हुडी बतास आयो भने त्यो घर नाम निशानै हुँदैन। यहाँ त्यही उदाहरण दिनु है। आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो, बाढी आयो, हुडी चल्यो, त्यस घरमाथि बजारियो, त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश। एउटा विश्वासीले परमेश्वरको वचन सुनेर विश्वास गरेन, पालन गरेन, त्यस अनुसार जिएन, त्यस अनुसार आफूलाई निर्माण गरेन भने त्यो एउटा मूर्ख मानिस जस्तो। वचन त सुन्यो, उसलाई जीवन दिने अनन्त जीवन, मुक्ति, उद्धार हैन, तर उसले त्यसको ख्याल गरेन, वास्ता गरेन, बेवास्ता गर्यो। त्यो व्यक्ति एउटा बालुवामा घर बनाएको जस्तै। जब यसलाई हुडी बतास परीक्षाहरू आउँदा, यस्ता विभिन्न प्रकारका पीडाहरू, आलोचनाहरू, समाजबाट विरोधहरू, घरकै परिवारबाट यस्तो आए पनि त्यो विश्वासी ढलेर गयो, पतन भयो अनि यसको उद्धार मुक्ति सबै गुमायो, जसले जीवनमा पाउनु पर्ने कुराहरू। त्यसकारण आज वचन तपाईहरुको जीवनमा छरिएको छ, रोपिएको छ। यो वचन परमेश्वरको वचन तपाईँ र म कति यसलाई पालन गर्नुपर्छ। हामी याकुब 1 अध्यायलाई पढ्छौं। याकुबको पत्री 1 अध्यायको हामी 22 देखि 25 है। याकुब 1 अध्यायको 22 देखि 25 सम्म हामी पढ्छौं। यहाँ यस्तो लेखेको छ, तर वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यहाँ त वचन पालन गरेन भने सुन्ने मात्रै गर्छ, तर वचन पालन गरेन भने त्यसले आफैलाई धोका दिँदो रहेछ। के दिँदो रहेछ? आफैले आफूलाई धोका। कति विडम्बना। परमेश्वरको वचन सुनेर अरूलाई धोका होइन, हामीले वचन पालन गरेनौं भने आफैले आफूलाई धोका दिन्छ। धोका कति नराम्रो है। यदि हामीले वचन पालन गरेनौं भने आफैले आफूलाई धोका दिन्छ। त्यसकारण तपाईं र मैले वचन पालन गर्नु, वचन पालन गर्ने हो, सुन्ने मात्रै भएर। आज धेरै मण्डलीमा विश्वासीले वचन सुन्ने मात्रै गर्छ है। वचन सुने, मण्डलीमा आएर मण्डलीबाट निस्केर गए, फेरि संसारमा जस्तो उनी थिए पहिला त्यस्तै जीवन बिताएका हामीले देखिन्छ। विश्वासी हुन्, वर्षौंदेखि संगतिमा आउँछन्, तर वचन पालन गर्दैनन्। अहिले लडाईँ गर्नु पर्यो भने उनीहरू पहिला नै तयारी हुन्छन् है। सुर्ती चेप्न उनीहरूले छोड्दैनन्, रक्सी खान उनीहरूले छोड्दैनन् हैन। संसारमा जे मानिसले गरिराखेका छन् त्यो गर्न छोड्दैनन्, वचन सुन्छन्। के फाइदा? एक दिन त्यो व्यक्ति त्यस्तै गर्दै गर्दा
परमेश्वरको वचन अनुसारको जीवन बिताएको छैन, पवित्रतामा छैन, त्यो वचनलाई आफ्नो जीवनमा लिएको छैन, तर वचन सुन्छ मात्रै पालन गर्दैन भनेदेखि संसारमा जस्तोहरू मानिसले गरेका थिए, पुरानो जीवनमा जस्तो जीवन जिएका थिए त्यस्तै जिउँछन् भनेदेखि त्यो चाहिँ आफैले आफूलाई धोका दिएको है। आफैले आफूलाई धोका दिनु यो त ठुलो पाप नै हो। प्रभुले हाम्रो पाप क्षमा गर्नलाई क्रुसमा बलिदान हुनुभयो, आफ्नो जीवन नै दिनुभयो हामीलाई बचाउनको लागि। तर उहाँको वचन पालन नगरेर हामी फेरि आफैलाई धोका दिएर नरकमा जाने रहेछ। त्यसकारण मण्डली होसियार, आज परमेश्वरको वचनलाई तपाईले पालन गर्नुपर्छ। अरूलाई धोका होइन, संसारमा त होइन हामीले अरूलाई धोका दिने कामहरू गर्छौँ, धोका दिन्छ। यो चाहिँ हामीले दिनुपर्छ भनेको होइन। हामीले त कसैलाई पनि धोका दिन हुँदैन, कसैलाई झुट बोल्न पनि हुँदैन, कसैलाई हामीले बदला लिन पनि हुँदैन होइन। हामी त ख्रीष्टको आत्माले, पवित्र आत्माले चलाइएका व्यक्तिहरू हौ। त्यसकारण वचन पालन गर्ने व्यक्ति भएर हामी परमेश्वरको इच्छामा जिउने व्यक्ति बन्न सक्छौँ। वचन पालन गर्ने। अनि 23 गर्नुहुन्छ, कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हो। वचन सुन्छ तर वचन पालन गर्दैन भने त्यो यस्तो मानिस हो, एउटा ऐना हेर्ने मानिस। ऐना हेर्छ, ओहो म त यस्तो रहेछ भन्यो, फेरि एकछिनपछि म कस्तो थिएँ भन्ने कुरा बिर्स्यो, म कस्तो रहेछु भन्ने कुरा बिर्स्यो। अनि एउटा त्यस्तो मानिस हो होइन, वचन पालन नगर्नु। परमेश्वरको वचनले हामीलाई यस्तो नगर्नु, त्यस्तो नगर्नु, यो बाटो नहिँड्नु, वचनले हामीलाई के कुरा भनेको छ त्यो कुरा नगर्नु भनेको चाहिँ मण्डलीमा आएर वचन सुन्यो, ओहो आज वचन यस्तो आयो, मैले त्यो नगर्नु पर्छ भन्यो मण्डलीभित्र, तर बाहिर गएर फेरि त्यही गर्दै हिँड्यो, त्यही काम भनेदेखि त्यो चाहिँ ऐनामा मुख हेर्ने मानिस जस्तो। जसले वचन सुनेर पनि पालन गर्दैन भने त्यसले आफैलाई हेर्छ र गइहाल्छ। त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ, त्यो कस्तो थियो भन्ने कुरा बिर्सियो। आज धेरै हाम्रा विश्वास मण्डलीमा आउँदा आत्मिक हुन्छौँ, विश्वास गर्छौँ, प्रभुलाई धन्यवाद चलाउँदछौँ, हामी खुसी हुन्छौँ। तर फेरि संसारतिर गयो भने संसारका हाम्रा अरू मानिसहरूले गरेको कुरालाई देखेर हामी लोभिन्छौँ होइन, थुग्निन्छौँ कि लोभिन्छौँ। त्यस्तो प्रकारको जीवन छ हाम्रो होइन। यस्तै म कस्तो म को भन्ने कुराहरू हामीले आफूलाई नचिन्नु, बिर्सिहाल्नु होइन। कतिचोटि हामी विश्वासीहरू, हामी त संसारमा छौँ, संसारमा विभिन्न प्रकारको कामहरू छ, योजनाहरू छ, रङ्गी चङ्गी छ, पाप छ, संसारमा धेरै कुराहरू भइराखेको छ। हामी त्यो पापबाट निस्केर दलदले हिलोबाट परमेश्वरले हामीलाई निकालेर आफ्नो सन्तान बनाएर हामीलाई अङ्गालो हालेर हाम्रा ती फोहोरहरू धोइदिएर हामीलाई पवित्र बनाउनु भएको उहाँका जातिहरू हामी हौँ। अब फेरि त्यो संसारमा फर्किनलाई हामीले फेरि चाहना र इच्छा गर्न हुँदैन। हालेलुया हालेलुया। किनभने हामी धोइयौँ, पखालियौँ, यीशुको रगतले आज तपाईँहरूमा पवित्र जाति भएका छौँ। हामी त उद्धार पाएका जातिहरू, जो हाम्रो पापको लेखा परमेश्वरले लिनुहुन्न, हामीलाई आफ्नो सन्तान बनाएर परमेश्वरको राज्यमा बोलाउनु भएका हामी व्यक्ति। त्यसकारण हामी संसारका कुराहरू गरेर म को भन्ने कुरालाई आज धेरै कति विश्वासीहरू गए, संसारका पहिलाका साथीहरू तास खेलिराखेका छन्, जुवा खेलिराखेका छन् भने त्यहाँ गएर हेर्दा हेरे अनि अलिकति रहर गर्दा के फरक पर्यो भनेर गरिहाल्छ। कति साथीहरू पहिला सँगसँगै भट्टीमा बसेर रक्सी खाएका साथीहरू उनीहरूलाई भेटेर खाइराखेका, आफू पनि त्यहाँ गएर यसो बसेर
साथीहरू बस्न बस्न त आज अर्कै भाषा छैन क्रिस्चियन भयो भनेर हाम्रै साथीहरू भनेर बसायो भने यति खाइदिने केही फरक पर्दैन। कसैले देख्दैन, पास्टरले देख्दैन, अगुवाहरूले देख्दैन, कोही विश्वासी त देख्दैन, ठिकै छ भनेर खाइदियो भने होइन बिर्सियो आफूलाई म को भन्ने कुरा थाहा छैन। कतिचोटि खाने कुराहरू, नाच्ने कुराहरू, होइन गर्ने कुराहरू पाप गरी सघाउने म को भन्ने कुरालाई बिर्सिनु हुँदैन। यदि तपाईँ र मैले बिर्सियौँ भनेदेखि यही ऐनामा मुख हेर्ने मान्छे जस्तो मण्डलीमा आएर अलिकति थाहा भए जस्तो गर्ने मण्डलीबाट गएपछि फेरि संसारकै तिहार आउँदैछ। धेरैचोटि विश्वासीहरू यो समयमा तपाईँ र म को हो भन्ने कुरालाई आफ्नो पवित्रता र शुद्धतामा आफूलाई बचाउने कुरा कति आज फेरि संसारकै रमझममा हराउन सक्छन्। विश्वास मण्डलीमा आए होइन सुने तर म को भन्ने कुरालाई बिर्से। उनीहरू नाच्ने ठाउँमा नाचे, रक्सी खाने ठाउँमा रक्सी खाए, जुवा तास खेल्ने ठाउँमा जुवा तास खेले, होइन संसारमा जस्तो गरिराखेका छन् त्यस्तै गरे भनेदेखि मण्डलीमा आयो भने भन्ने कुराहरू गऱ्यो भने ऐनामा मुख हेर्ने जस्तै हो है। त्यसकारण वचन पालन गर्ने, वचन सुनेर आफैलाई धोका दिने होइन। एउटा भनाइ छ समुद्र एकदमै ठुलो हुन्छ, समुद्रको पानी एकदमै नुनिलो हुन्छ। समुद्रमा गएका ठुलाधारी मुलुकहरूमा गएका होइन अनि कति हाम्रो जवान भाइ बहिनीहरूले आउँला त्यहाँको समुद्र चाहिँ एकदमै ठुलो हुन्छ। त्यहाँ सबै ठाउँबाट बगेर आएको पानी सबै मिलेको कारण त्यो पानी चाहिँ एकदमै नुनिलो पानी हुन्छ। अनि त्यो भित्र चाहिँ माछाहरू छ, त्यो भित्र माछाहरू छ, तर त्यो माछाले कहिले पनि त्यो समुद्रको नुनिलोपन चाहिँ आफूले लिँदैन। किनभने त्यो समुद्रमा जतिसुकै नुनिलो भए पनि त्यो माछा नुनिलो हुँदैन। त्यहाँबाट ल्याएर माछा मारेर पकायो भने नुन खाँदैन। समुद्रमा त्यो नुनीले भरिएको माछा ल्याएर पकाउँदा नुन हाल्दैन पर्ने है, तर उसले कहिले पनि त्यो नुन आफ्नो जीवनमा। यसरी नै आज यो संसार, आज हाम्रो समाज, हामी जहाँ छौँ एउटा समुद्र जस्तो हामी आज घुमिराखेका छौँ, हिँडिराखेका छौँ, बहिराखेका छौँ। संसारमा विभिन्न प्रकारको विकृतिहरू भइराखेको छ, पाप भइराखेको छ, लडाइँ झगडा भइराखेको छ, व्यभिचार भइराखेको, जान सिकाइ कुटाकुट भइराखेको छ, जुवा तास भइराखेको छ, होइन मूर्ति पूजा तन्त्र मन्त्रका कुराहरू भइराखेका छन्। यी सबै चाहिँ पापहरू। यस्तो पापबाट हामीलाई परमेश्वरले निकाल्नु भयो, झिक्नु भयो। हामी त दलदल हिलोमा फसेका थियौँ पापमा। अब हामी परमेश्वरको सन्तान भएका हामी संसारमा छौँ। यहाँबाट हामी कतै गएर छुट्टैमा कसरी बच्ने भन्ने डराउनु पनि पर्दैन। हामी संसारमा छौँ, तर तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउनु, सत्यताको जीवन जिउनु, विश्वास योग्यताको जीवन जिउनु पर्यो, अरूलाई प्रेम र वास्ता गर्ने जीवन जिउनु पर्यो, अरूलाई दया गर्ने जीवन जिउनु पर्यो, लडाइँ झगडा नगर्ने जीवन जिउनु पर्यो, खाने पिउने कुराहरू हाम्रो जीवनमा हटेको हुनु पर्यो। यो जीवन जब हामीलाई समाजले देख्छन् अनि हाम्रो जीवनलाई हामी त्यही गवाही बन्छ, उदाहरण बन्छ। ओ यो व्यक्ति, यो दिदी, यो बहिनी, यो भाइ, यो दाइ हिजोसम्म यस्तो थियो ख्रिस्टलाई नपाउँदाखेरि, तर आज त यो दाइ, यो दिदी, यो बहिनीको जीवन चाहिँ अचम्मको छ। उनको जीवन चाहिँ कति राम्रो, कति सुन्दर होइन। कति दुःख परेको व्यक्तिलाई उत्साह दिने होइन,
खुसी, एक अर्कालाई सहायता गर्ने, एक अर्काको लेनदेनको कुरामा पनि इमान्दारी भनेको बेला ठ्याक्कै लिने, ठ्याक्कै दिने, अरूलाई सहायता गर्ने, उनीहरूको सबै व्यवहारहरू कति सफा छ, कति राम्रो छ। यो समाजमा हामीलाई समाजले देख्ने र हामी गवाही बन्न सक्छौँ। गवाही बन्नको लागि हाम्रो जीवन मानिसहरूले वचन पालन गर्नु भएर बुद्धिमान व्यक्ति जस्तै तपाईँ आज मण्डली उदाहरण र गवाही बनेको। आज धेरै मानिसहरू यसरी हराएका छन् संसारमा, दुःखमा छन्, पीडामा छन्, निराशमा छन्, चिन्ता फिक्रीमा छन्, डर तरासमा छन्, रोग बिमारले दुःख पाएका छन्, फोहोर गन्दा जीवन जिराखेका छन्। जब तपाईँ र मेरो जीवनलाई उनीहरूले देख्दाखेरि प्रभावित हुनेछ र परमेश्वरलाई हामी ती आत्माहरू आज त्यो जीवन तपाईँ र ममा बढ्दै गएको ताकि हामी फलदायक जीवन मण्डलीलाई अझै जीवित राख्न सकौँ, हामी जीवित रहन सकौँ, धेरै मानिसलाई हामी बचाउन सकौँ, मण्डलीमा ल्याउन सकौँ। तपाईँ र मेरो जीवन वचन पालन गर्ने, वचन सुनेर आफैलाई धोका दिने। त्यसकारण आज तपाईँ र मेरो जीवन हरेक मानिसलाई बचाउने, उनीहरूको अगाडि एउटा गवाही र नमुना बन्नलाई परमेश्वरले तपाईँलाई मलाई बोलाउनु। यदि चर्चमा आउँदाखेरि मात्रै हामी विश्वासी हुन्छौँ, तर चर्चबाट बाहिर गइसकेपछि फेरि पुरानो जीवन जस्तै हामीले जिराखेका छौँ भने हामीले आफूलाई धोका दिन्छौँ। यो मैले भनेको होइन, परमेश्वरको वचन हो। त्यसकारण हामी धोकामा नखाउँ। असल छोराछोरी भएर धेरै यस्ता मानिसहरूलाई प्रभुमा ताकि मानिसहरूले जीवन त्यतिखेर हामी होसियारी आफूलाई पवित्रतामा सधैँ तयारी। धेरै व्यक्ति दसैँ तिहारको बेला हाम्रो विश्वासहरू छुट्टिएर संसारमा फेरि पाप गरिबस्छ। आफूलाई म को भन्ने कुरा हामी जस्तो सुकै ठाउँमा गए पनि, जस्तो सुकै समूहमा गए पनि, जस्तो सुकै हामी नाच गानामा गए पनि, जस्तो सुकै भोज भट्यारमा गए पनि, जस्तो सुकै हामी ठाउँमा गए पनि म को भन्ने कुरालाई हामी कहिल्यै पनि नबिर्सौँ। यो तपाईँलाई सल्लाह अनुरोध छ। अनि मात्रै तपाईँ र म साक्षी बन्न सक्छौँ, गवाही बन्न सक्छौँ। अनि त्यो जीवन जिएको हाम्रो परमेश्वरले चाहनुहुन्छ। र आज असल जीवन हुनलाई तपाईँ र ममा परमेश्वरको वचन छरिएको छ। अब यो वचनलाई फलदायी भएर अघि बढ्दै जानलाई हामी मण्डलीमा तयारी गर्नु। हामी फेरि संसारका कुरातिर होइन, तर परमेश्वरका कुरा, माथिका कुरातिर हामीले ध्यान लगाएर अघि बढ्न सक्छौँ। हामी वचन पालन गर्ने व्यक्तिहरू बन्न सक्छौँ। जो वचन आज तपाईँले जीवनमा रोपिएको छ, अब यो वचन चाहिँ तपाईँको जीवनमा फलदायी बन्नुपर्छ र अरूले हाम्रो जीवनमा फल देख्नुपर्छ। त्यो चाहिँ आत्मिकी भाव, आत्मिकी जीवन, सत्यताको जीवन, पवित्रताको जीवन, प्रेम र दयाको जीवन, सहयोग गर्ने भावना भएको जीवन। यस्ता धेरै फलद्वारा हामी मानिसलाई प्रभुमा डोर्याउन सक्छौँ। हामी बुझ्दै भयो भने केही फाइदा एउटा भनाइ छ होइन। यदि हामी ख्रीष्ट प्रभुलाई विश्वास गरेर पनि हाम्रो जीवन परिवर्तन भएन, बदलाव भएन, हामी जस्ताको त्यस्तै पहिलाको जीवन जस्तो छ त्यस्तै भयो भने केही फाइदा भएन। उही पल्लो घरको डरे पल्लो घरे सरे भने जस्तै है, के अर्थ त्यसको होइन। त्यसकारण तपाईँले मेरो जीवन चाहिँ वचन पालन, वचन रोपिएको जीवन र अरूको अगाडि फलदायक जीवन बन्न सकोस्
परमेश्वरले हामी सबैलाई आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। वर्णन गरौँ, भनौँ येशू। पवित्र आत्मा हालेलुया हालेलुया धन्यवाद हालेलुया हालेलुया तपाईँ जीवित अनि महान परमेश्वर हुनुहुन्छ, जसले